हेलो फ्रेन्ड्स, वेलकम टु द च्यानल। गर्मी धेरै बढ्यो भनेर के तपाईले आफ्नो घरमा एसी जोड्ने प्लान बनाउनु भएको छ? एसी विभिन्न टाइपको हुन्छन्। स्प्लिट एसी, विन्डो एसी, सिलिङ एसी, त्यसमा पनि इन्भर्टर एसी, नन इन्भर्टर एसी, 1 टनको एसी, 2 टनको एसी, 3 टनको, 4 टनको, यस्तै विभिन्न टाइपको एसीहरू मध्ये तपाईलाई आफ्नो घरको लागि कुन एसी जोड्दा ठिक हुन्छ? आज हामी यस भिडियोमा यसै विषयमा चर्चा गर्दैछौँ। हेलो फ्रेन्ड्स, वेलकम वन्स अगेन टु द च्यानल। प्लिज लाइक दिस भिडियो एन्ड डु सब्सक्राइब द च्यानल एन्ड डोन्ट फर्गेट टु हिट द बेल आइकन टु गेट रेगुलर अपडेट। तपाईको घरमा जुन रुममा एसी जोड्नु भएको छ त्यो रुमको वेदरलाई एसीले चिसो बनाइराख्छ। तपाईले जति डिग्री सेल्सियसमा एसीको टेम्परेचर सेट गर्नु भएको छ त्यति डिग्री सेल्सियसको टेम्परेचर मेन्टेन गर्ने काम एसीले गर्छ। एसीले रुमको टेम्परेचरलाई चिसो मात्रै बनाउने होइन कि धेरै जाडोमा धेरै चिसो भएको रुमको टेम्परेचरलाई तातो बनाएर बस्न योग्य बनाउने काम पनि गर्छ। यी दुईवटै फङ्सनहरू एसीमा हुन्छन्। हाम्रो देशमा पाइने प्राय सबै जसो एसीहरूमा यी दुईवटै फङ्सनहरू हुन्छन्। तर साउथ इन्डियातिर पाइने कतिपय सस्ता एसीहरूमा भने तातोमा चिसो बनाउने फङ्सन त हुन्छ, तर चिसोलाई तातो बनाउने फङ्सन भने हुँदैन। त्यतातिर त्यस्तो धेरै चिसो हुँदैन, प्राय जसो त्यो साइडमा गर्मी नै हुन्छ। त्यसैले एसी म्यानुफ्याक्चरहरूले एसीको कस्ट कम गर्नलाई चिसोलाई तातो बनाउने फङ्सन हटाएर केवल गर्मीलाई चिसो बनाउने फङ्सन मात्रै दिएका हुन्छन्, जसले गर्दा एसीको कस्ट पनि कम हुन्छ र त्यस्तो एसी पर्चेस गर्दा हामीलाई पनि कस्ट कम पर्छ। तपाईले एसी पर्चेस गर्न जाँदा सबैभन्दा पहिले त्यो एसीमा तातोलाई चिसो बनाउने फङ्सन र चिसोलाई तातो बनाउने फङ्सन पनि छ कि छैन त्यो सबैभन्दा पहिले हेर्नुहोला। प्राय जसो हाम्रो देशमा पाउने सबै एसीहरूमा दुईवटै फङ्सन हुन्छन्। अब एसीको पहिलो टाइप त स्प्लिट एसी, विन्डोज एसी र सिलिङ एसी, यिन 3 टाइपको एसीहरूमा कुन एसी पर्चेस गर्दा ठिक हुन्छ यो डिसिजन त्यसपछि लिनुपर्छ। विन्डो एसी धेरै पुरानो टाइपको एसी हो। यसमा एउटा मात्रै युनिट हुन्छ। अहिले जस्तो एउटा इन्डोर युनिट र एउटा आउटडोर युनिट अलग अलग हुँदैन। तपाईको घरमा जहाँनिर झ्याल हुन्छ त्यो झ्यालनिर एसी फिट हुन्छ र त्यसले झ्याललाई बन्द गर्छ र त्यो झ्यालको ठाउँमा एसी लाग्छ र त्यो एसीबाट चिसो हावा आउँछ। यो धेरै पुरानो डिजाइनको एसी र हाल यस्तो किसिमको एसी कतै पनि जडान भएको देखिँदैन। धेरै पुराना घरहरूमा कहीँ कतै यस्तो किसिमको एसी देख्न सकिन्छ। जडान गर्नको लागि पनि एकदमै अनकम्फर्टेबल र अरू एसी जस्तो साइलेन्ट पनि नहुने हुनाले यो एसी आजकल कहीँ कतै पनि देखिँदैन। त्यसपछि अर्को आउँछ सिलिङ टाइपको एसी, जसमा आउटडोर युनिट बाहिर अलग्गै हुन्छ र इन्डोर युनिट भने माथि सिलिङमा फिट गरिएको हुन्छ। यस्तो किसिमको लागि पनि घरको स्ट्रक्चर, घरको सिलिङ त्यो एसी फिट गर्नको लागि पर्फेक्ट बनाएको हुनुपर्छ। यस्तो एसीको क्यापेसिटी पनि धेरै हुन्छ, इलेक्ट्रिसिटी पनि धेरै कन्ज्युम गर्छ र घरहरूमा यस्तो किसिमको एसी त्यति कम्फर्टेबल हुँदैन। तर यो टाइपको एसी पनि ठुला कम्प्लेक्सहरू, होटेलहरू, सभा हलहरू आदिको लागि उपयुक्त हुन्छ, तर घरको लागि भने यो एसी त्यति उपयुक्त हुँदैन। यो टाइपको एसी कहीँ कतै रेसिडेन्टल घरमा कहीँ जडान गरेको मैले अझैसम्म देखेको छैन, तर ब्याङ्कहरू, कम्प्लेक्सहरू, होटलहरू यस्तो ठाउँमा भने यस्तो टाइपको एसी छ्यापछ्याप्ती पाइन्छ। अर्को आउँछ स्प्लिट एसी। रेसिडेन्टल घरको लागि, एउटा रुमको लागि यो एसी एकदमै पर्फेक्ट हुन्छ। सबै जसो घरहरूमा यही एसी जडान गरेको देखिन्छ। यस किसिमको एसीमा एउटा इन्डोर युनिट घरभित्र हुन्छ र त्यसपछि अर्को बाहिर आउटडोर युनिट राखिएको हुन्छ। इन्डोर युनिटलाई आउटडोर युनिटसँग अलग गरेर स्प्लिट गरेर घरको भित्रपट्टि इन्डोर युनिट र घरको बाहिर अलिकति टाढा लगेर आउटडोर युनिट राखेको हुनाले नै यसलाई स्प्लिट एसी भनिएको हो।
एसी को इन्डोर युनिटले त्यस्तो कुनै आवाज गर्दैन, तर आउटडोर युनिटले भने हल्का आवाज गर्छ। तर आउटडोर युनिट इन्डोर युनिटबाट अलगै भएको हुनाले यो एसी एकदमै साइलेन्ट हुन्छ। इन्डोर युनिट र आउटडोर युनिटलाई कनेक्सनको लागि कपर पाइपहरू युज गरिएको हुन्छ र इलेक्ट्रिसिटीको लागि इन्डोर युनिट र आउटडोर युनिटमा अलग अलग इलेक्ट्रिसिटी दिएको हुन्छ। यो एसी घरमा जडान गर्नको लागि घरको लागि त्यस्तो कुनै ठुलो तोडफोड पनि गर्नु पर्दैन र घर बनाउँदा नै एसीको लागि अलग्गै यसको स्पेस छुट्टै रहनु पर्ने पनि हुँदैन। घरको रुममा तपाईलाई जहाँ चाहनुहुन्छ त्यही नै यो एसीलाई इन्स्टल गर्न सकिन्छ। इन्डोर युनिट र आउटडोर युनिटलाई कनेक्सन गर्नको लागि एउटा सानो पाल मात्रै बनाए पुग्छ। कस्टको हिसाबले एकदमै कम, जडान गर्नको लागि एकदमै इजी र मेन्टेनेन्स गर्नको लागि पनि सर्भिस गर्नको लागि पनि एकदमै सजिलो भएकोले घरको लागि यो एसी नै पर्फेक्ट हुन्छ। सो दोस्रो नम्बरमा तपाईले एसी पर्चेज गर्नको लागि स्प्लिट एसी नै पर्चेज गर्नुहोला। त्यसपछि तेस्रो नम्बरमा आउँछ इन्भर्टर एसी पर्चेज गर्ने या फेरि नन इन्भर्टर एसी पर्चेज गर्ने। इन्भर्टर एसी भन्नाले नर्मल्ली के बुझाइ हुन्छ भने यो एसी इन्भर्टरबाट पनि सञ्चालन गर्न सकिन्छ, तर त्यस्तो होइन। इन्भर्टर एसी होस् या फेरि नर्मल नन इन्भर्टर एसी, जुनसुकै एसी भए पनि घरमा लगाइएको युपिएस इन्भर्टरबाट यसलाई सञ्चालन गर्न सकिँदैन। यदि इन्भर्टर एसीलाई इन्भर्टरबाट चलाउन सकिँदैन भने इन्भर्टर एसी भनेको के हो, के कसरी डिफ्रेन्स छ नर्मल एसी भन्दा? यदि तपाईले घरमा नन इन्भर्टर नर्मल एसी जडान गर्नु भएको छ भने तपाईले घरको रुमको टेम्परेचर सपोज 25 डिग्री सेल्सियस सेट गर्नुभयो भने तपाईको घरको रुमको टेम्परेचर 24 डिग्री सेल्सियस, 25 डिग्री सेल्सियस भन्दा 1 डिग्री अझै कम आउँदासम्म त्यो नर्मल एसी फुल क्यापेसिटीमा चल्छ। जब तपाईले सेट गरेको टेम्परेचर भन्दा 1 डिग्री सेल्सियस टेम्परेचर कम हुन्छ त्यसपछि नर्मल एसी टोटल्ली बन्द हुन्छ, अर्थात् त्यो एसीको कम्प्रेसर बन्द हुन्छ। जब एसी बन्द हुन्छ त्यसपछि रुमको टेम्परेचर बढ्न थाल्छ। टेम्परेचर बढ्दै बढ्दै गएर तपाईले सेट गरेको टेम्परेचर भन्दा 1 डिग्री सेल्सियस, यदि तपाईले 25 डिग्री सेल्सियस टेम्परेचर सेट गर्नु भएको छ भने 26 डिग्री सेल्सियस नहुन्जेलसम्म एसी बन्दै रहन्छ। जब रुमको टेम्परेचर 26 डिग्री सेल्सियस भन्दा बढी हुन्छ त्यसपछि नर्मल एसी फेरि 100% क्यापेसिटीमा पुरै चल्छ र फेरि रुमको टेम्परेचरलाई तपाईले सेट गरेको 25 डिग्री सेल्सियस भन्दा 1 डिग्री सेल्सियस कम 24 डिग्री सेल्सियसमा ल्याउँछ र फेरि त्यो एसी पूर्ण रूपमा बन्द नै हुन्छ जबसम्म रुमको टेम्परेचर बढेर 26 डिग्री सेल्सियस हुँदैन। यहाँ नर्मल एसी बन्द हुँदा पुरै बन्द हुन्छ र फेरि स्टार्ट हुँदा 100% क्यापेसिटीमा पूर्ण रूपमा चलेको हुन्छ। यो त भयो नर्मल एसीमा। यस्तै इन्भर्टर एसीमा के हुन्छ भने यदि तपाईले रुमको टेम्परेचर 25 डिग्री सेल्सियस सेट गर्नु भएको छ भने तपाईको घरको एसी जबसम्म तपाईको रुमको टेम्परेचर 25 डिग्री सेल्सियस हुँदैन तबसम्म एसी 100% क्यापेसिटीमा फुल क्यापेसिटीमा चलिरहेको हुन्छ। जब तपाईको रुमको टेम्परेचर 25 डिग्री सेल्सियस हुन्छ त्यो रुमको टेम्परेचरलाई त्यही 25 डिग्री सेल्सियसमा मेन्टेन राखिरहनको लागि एसी यदि 100% बाट 10% मा मात्रै चलेर मेन्टेन हुन्छ भने एसी 10% क्यापेसिटीमा मात्रै चल्छ र फेरि रुमको टेम्परेचरलाई मेन्टेन राख्न कुनै बेला एसी 25% क्यापेसिटीमा या फेरि 30% क्यापेसिटीमा चल्नुपर्ने हुन्छ भने त्यस्तो अवस्थामा एसी आफै 20 अथवा 30% क्यापेसिटीमा चल्छ र रुमको टेम्परेचर एउटा फिक्स टेम्परेचरमा कन्स्टेन्ट राखिरहन्छ। यस्तोमा यदि नर्मल एसी छ भने त्यो एसी चलेको बेला इलेक्ट्रिसिटी 100% नै कन्ज्युम गरिरहेको हुन्छ भने इन्भर्टर एसी 10% क्यापेसिटीमा चल्छ भने उसले इलेक्ट्रिसिटी पनि 10% मात्रै कन्ज्युम गरिरहेको हुन्छ। यस्तोमा नर्मल एसीले इन्भर्टर एसीले भन्दा इलेक्ट्रिसिटी बहुत धेरै कन्ज्युम गर्छ।
तर इन्भर्टर एसीले भने इलेक्ट्रिसिटीलाई केवल 10% मात्रै कन्ज्युम गर्ने भएकोले नर्मल एसीले भन्दा इन्भर्टर एसीले इलेक्ट्रिसिटी बहुत थोरै कन्ज्युम गर्छ। कम्पनीहरूले क्लेम गरे अनुसार हेर्ने हो भने त नर्मल एसीले भन्दा इन्भर्टर एसीले 70% कम इलेक्ट्रिसिटी कन्ज्युम गरेको हुन्छ। त्यसैले तपाईले आफ्नो घरको लागि एसी पर्चेज गर्दै हुनुहुन्छ भने तपाईले डेफिनेटली इन्भर्टर एसी नै पर्चेज गर्नुहोला। नर्मल एसी भन्दा इन्भर्टर एसी 20-25 हजारसम्म महँगो पर्न जान्छ, तर यसले इलेक्ट्रिसिटी पनि राम्रै सेभिङ गर्ने भएकोले इन्भर्टर एसी पर्चेज गर्नु नै फाइदेमन्द हुन्छ। इन्भर्टर एसीको यस बाहेक अरू फाइदाहरू पनि छन्। यसले टेम्परेचरलाई कन्स्टेन्ट राख्ने भएकोले बेडरुममा नर्मल एसी भन्दा इन्भर्टर एसी नै धेरै राम्रो हुन्छ। नर्मल एसी भन्दा इन्भर्टर एसीमा स्लिप कम्फर्ट धेरै राम्रो हुन्छ। यस बाहेक पनि तपाईको घर 10-15 वर्ष भन्दा पुरानो हो, तपाईको घर एकदमै मोडर्न टाइपको छैन भने तपाईको घरमा एसी जोड्ने टाइपको इलेक्ट्रिक कम्पोनेन्टहरू पनि लगाइएको हुँदैनन्। तपाईको स्विचहरू वायरहरू एउटा एसीको लागि कम्फर्टेबल नहुन पनि सक्छन्। नर्मल एसी स्टार्ट हुँदा नै हाई इलेक्ट्रिसिटी चाहिने भएकोले तपाईको घरमा एसीको लागि अलग्गै किसिमको मोटो तारको व्यवस्था गरेको छैन भने नर्मल एसी स्टार्ट हुँदा स्पार्किङ हुने, घरको वायरहरू जल्ने पनि हुन्छ। यदि तपाईको घरमा एसी 1 टनको छ र त्यो नर्मल एसी हो भने त्यसमा 1 किलोवाट बिजुली एकै पटक लाग्छ। तर यस्तोमा यदि इन्भर्टर एसी जडान गर्नु भएको छ भने त्यो इन्भर्टर एसी स्टार्ट सुरुमै 100 वाटबाट हुन्छ र त्यो बढ्दै बढ्दै 1 किलोवाट र 1200 वाटसम्म पुग्छ र फेरि टेम्परेचर मेन्टेन भएपछि भने घट्दै घट्दै 100 वाटसम्म पनि आउँछ। यदि तपाईले घरमा नर्मल एउटा 1 टनको मात्रै एसी जोड्नुहुन्छ भने पनि तपाईले 30 एम्पियरको लाइन लिनुपर्छ। तपाईले मिटर बक्समा 32 एम्पियरको एमसिबी राख्नुपर्छ। तर त्यही 1 टनको इन्भर्टर एसी जोड्नुहुन्छ भने तपाईले 16 एम्पियरको लाइन लिए पुग्छ। अब आउँछ कति टनको एसी जोड्ने, 1 टनको, 1.5 टनको अथवा 2 टनको। एसीमा टन भन्नाले एसीको वेट भनेको होइन, त्यो एसीले कति चिसो गराउँछ भन्ने कुरा टनमा नापिन्छ। यदि तपाईको घरमा एउटा 1 टनको एसी जोडिन्छ भने त्यो रुममा 1 टन बरफ राख्दा जति चिसो हुन्छ त्यति चिसो एसीले गराउँछ भन्न खोजेको हो। त्यस्तै 1.5 टन भन्नाले रुममा 1.5 टन बरफ राख्दा जति चिसो हुन्छ त्यति चिसो एसीले गराउँछ भन्न खोजेको हो। त्यसो भए तपाईको घरको लागि कति टनको एसी लगाउँदा ठिक हुन्छ? यदि तपाईको घरको रुम 12x13 साइज जुन नर्मल रुम हुन्छ त्यो छ अथवा त्यो भन्दा ठुलो हल छ जस्तो 12x18, 16x18 को छ भने यस्तो रुममा 1.5 टनको एसी लगाउँदा ठिक हुन्छ। 16x18 भन्दा पनि ठुलो रुम छ भने त्यसमा 1.5 टन भन्दा पनि माथि गएर 2 टनको एसी लगाउनु पर्छ र नर्मल्ली तपाईको रुम 12x12 भन्दा कमको छ भने यस्तो अवस्थामा 1 टनको एसी लगाउँदा पनि हुन्छ। यदि रुममा बिहानदेखि साँझसम्म घाम नै परिरहन्छ, भैरवाको जस्तो 40-45 डिग्री सेल्सियस टेम्परेचर हुन्छ भने त्यस्तो अवस्थामा 1 टनको एसीले त्यति राम्रोसँग काम गर्दैन। सो नर्मल रुमहरूमा यदि धेरै गर्मी हुने ठाउँ छ भने त्यस्तो रुममा 1.5 टनको एसी लगाउँदा ठिक हुन्छ र रुमको साइज एकदमै सानो छ, नर्मल साइज भन्दा सानो रुमको छ भने त्यसमा 1 टनको लगाउँदा पनि हुन्छ। ओके, यति नै हो आजको यस भिडियोमा। यो भिडियो हेरिसकेपछि मोटामोटी तपाईले आफ्नो घरको लागि कुन एसी पर्चेस गर्ने भनेर नर्मल्ली डिसिजन लिन सक्नुहुन्छ। हाम्रो यस भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनमा हिट गर्न पनि नभुल्नुहोला, ताकि जब कुनै हामी नयाँ भिडियो अपलोड गर्छौं त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्।